Hello, good evening and namaste सबैलाई यहाँ सम्पूर्णलाई इङ्ग्लिस क्लासमा स्वागत छ एन्ड आई एम मेरो इङ्ग्लिस इन्स्ट्रक्टर सुजन परियार र हाम्रो केही दिनको ग्याप पछाडि हाम्रो पुनः भेट भएको छ अब हाम्रो भेट यसरी निरन्तर जानेछ बिकज द एक्जाम्स रुटिन हेज अलरेडी बिन पब्लिस्ड सो यहाँलाई एकपटक पुनः यस क्लासमा स्वागत गर्दै आज चाहिँ हामी पार्ट्स अफ स्पिच नामक लेसन लिन गइरहेको छौँ जो तपाईँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र सधैँ चाहिँ आई वान्ट यु टु ह्याभ योर कपी the blank copy exam I mean blank paper management, right? So I want you to have the blank copy and the pen alongside, and whatever comes on the screen I want you to write them down because as a part of your note, and this is a very important section of creating a note, the exam ko agilo din so I unbroken english हेरेर जान भ्याइयोस् नभ्याइयोस् हाम्रो चाणक्यले दिएको ह्यान्डआउट हेर्न भ्याइयोस् नभ्याइयोस् एक्जामको अघिल्लो दिन अघिल्लो रात तपाईँले यो हाम्रो क्लासको नोटलाई चाहिँ पक्कै पनि हेर्नुपर्छ है यो समराइज हुन्छ र इजी हुन्छ र यसमा चाहिँ पास गर्ने टेक्निक सबै राखिदिएको हुन्छ okay okay so considering that, on that note I would like to start the class. Okay, beginning with the definition of parts of speech. Now you will tell me the meaning of parts of speech. Okay, who can tell me what do you mean by parts of speech? Anybody? कसले भन्नुहुन्छ पार्ट्स अफ स्पिच भनेको के हो? If I'm to give us Nepali term, parts of speech, लाई हामी शब्द वर्ग okay शब्द वर्ग वा यसलाई हामी पद वर्ग पनि भन्ने गर्छौं ल Nepali, you learn it this way. This is the Nepali term that are given to it, okay? And जहाँसम्म मलाई लाग्छ हामी नेपालीमा थुप्रै पढेका छौँ नेपालीमा चाहिँ सानोबाट नै हामीले यसलाई पढ्दै आएको हो है र इफ आई रिमेम्बर इट वाज प्रोबेबली इन ग्रेड 2 or 3 नेपालीमा यो पढाउन सुरु हुन्छ इङ्ग्लिसमा पनि यसको टाइप्सहरू चाहिँ सानै क्लास 2 3 देखि नै पढाइन्छ तर एक्जाममा आउने बेसिसमा चाहिँ त्यति स्कुल कलेजमा प्रेस गरिँदैन हैन भन्नुको अर्थ टोटली न्यू त होइन हाम्रो लागि दिस इज नट एन्टायरली न्यू कन्सेप्ट बट इन टर्म्स अफ अपियरिङ इन द एक्जामिनेसन हामीलाई के नयाँ हुन सक्छ यो हैन तर गाह्रो केही पनि छैन के र पद वर्ग र शब्द वर्ग भनेको चाहिँ के हो ओके मलाई केशवले आन्सर भन्दै हुनुहुन्छ नाउन प्रोनाउन एडजेक्टिभ दे आर टाइप्स अफ पार्ट्स अफ स्पिच ल मैले मिठाई भनेको के हो भने यहाँले लड्डु पेडा भन्नुभयो म त्यसलाई राइट भन्दैन नि हैन लड्डु पेडा आर टाइप्स अफ मिठाइज इट्स मिठाई इन द फर्स्ट प्लेस लड्डु पेडा यी सबै जेरे के हो त यो भनेको छ what how do you define them collectively भन्नुहोस् के हो त पार्ट्स अफ स्पिच नेपालीको पद वर्ग बुझ्नु भएको छ भने मजाले डिफाइन गर्न सक्नुपर्ने है ल नामले नै भनिदिइसकेको छ हैन पार्ट्स अफ स्पिच is the categorization वर्गीकरण categorization of words शब्दहरूको वर्गीकरण है अब आधार हुन्छ वर्गीकरण गर्ने पनि आधार हुन्छ नि फर एक्जाम्पल लेट्स से आवर रेस्पेक्टेड यादव सर सेड सर हामी चाहिँ हाम्रो अनलाइनको स्टुडेन्ट्सहरूलाई क्याटेगोराइज गरौँ पक्कै पनि तपाईँले ग्राउन्डमा के को आधारमा क्याटेगोराइज गर्ने त सर मार्क्सको आधारमा क्याटेगोराइज गरौँ राम्रो मार्क्स क्रमशः ल्याउनेलाई चाहिँ हामी सेक्सन एबिसीमा क्रमशः हाल्दै जाउँ होइन सर हाइटको आधारमा गरौँ वर्गीकरणको केही त आधार चाहियो नि त हामीलाई के को आधारमा वर्गीकरण चाहिँ गरेको त हामीले यहाँ भने शब्दलाई वर्गीकरण बेस्ड अन के को आधारमा बेस्ड अन द रोल द्याट दे प्ले इन अ सेन्टेन्स वाक्यमा उनीहरूले निर्वाह गर्ने भूमिका ओके भूमिकाको आधारमा अब भूमिकाको आधारमा भनिसके पछाडि हाम्रो पार्ट्स अफ इङ्ग्लिसको पहिलो पार्ट्स अफ इज नाउन हैन र यदि कुनै पनि शब्दले यी छवटा कुरा पर्सन प्लेस एनिमल थिङ्स भनेको वस्तु पर्सन प्लेस एनिमल थिङ्स वस्तु है त्यस्तै कलेक्सन समूह फिलिङ्स यी छवटा कुराहरू साथीहरू यदि कुनै पनि शब्दले यी छवटा कुरा मैले जुन लेखेको छु पर्सन प्लेस एनिमलको प्रतिनिधित्व रिप्रेजेन्ट गर्छ नेपालीबाट प्रतिनिधित्व गर्छ भने त्यो शब्द नाउन हो ल हेर्नु ल अब वर्गीकरण के तपाईँको वर्गीकरण के को आधारमा भन्दा भूमिकाको आधारमा यदि कुनै पनि शब्दले सेन्टेन्समा आएको शब्दले यो पर्सन प्लेस एनिमल थिङ्स कलेक्सन फिलिङ्सको भूमिका निर्वाह गर्छ भने त्यसलाई हामी के भन्छौँ नाउन भन्छौँ फर एक्जाम्पल सी इज इन लभ ल हेर्नु ल
एक्जाममा के भन्छ अन्डरलाइन लागेको शब्द कुन पार्ट अफ स्पिच हो भन्छ वा ब्राकेटभित्र भएको शब्द कुन पार्ट अफ स्पिच हो भनेर एक्जाममा हामीले सोध्ने गर्छ साथीहरू दिस इज वाट द आस्क इन द एक्जामिनेसन है ल हेर्नुहोस् त यो लभ भन्ने शब्दले के को प्रतिनिधि गरिरहेको छ वाट रोल इज इट प्लेइङ इन अ सेन्टेन्स Can you tell me what's the role it's playing? It is playing the role of things, right? एउटा माया माया अर्थात् फिलिङ ओके सो यो लभ भन्ने शब्दले भावनाको प्रतिनिधित्व गरेको हुनाले द वर्ड लभ इज अ नाउन इज अ नाउन दिस इज अ नाउन हो यसलाई पार्ट्स अफ स्पिच भन्छौँ हामी ओके पार्ट्स अफ स्पिच एउटा वर्गीकरण हो शब्दको आधार अब त्यस्तै कुनै पनि शब्दले क्रियाको काम अर्थात् कुनै पनि एउटा एक्सनको भूमिका निर्वाह गरिरहेको छ भने त्यो शब्दलाई हामी के भन्छौँ त्यो शब्दलाई हामी वर्ब भन्छौँ होइन कुनै पनि वर्डले चाहिँ नाउनको यो छवटा कुराको विशेषता बताइरहेको छ भने हामी त्यस्तो वर्डलाई के भन्छौँ त्यस्तो वर्डलाई हामी एड्जेक्टिभ भन्छौँ होइन त ल हेर्नु सिम्पल रहेछ कन्सेप्ट केही पनि गाह्रो छैन ल ओके ल भनेपछि यी छवटा कुरा पर्यो भने हामी त्यसलाई के भन्छौँ नाउन भन्छौँ ल अब यसो क्याटेगोराइज यसलाई इन्डिभिजुअल हामी हेर्दैछौँ पर्सन सो हु आर पर्सन्स एक्चुअली सुजन परिहार के सुजन इज अ पर्सन so is Ram, so is Gita. Gita is a person, right? So is a doctor, so is a policewoman, right? So are students, so is teacher. They represent person, right? So such words are noun. For example, चाहिँ नेपालीमा जस्तै डिटेलमा जानु पर्दैन. You don't have to go in depth, okay? So what you write is you don't have to write collective noun. Group भनेर आयो भने यो नाउन भित्रको कुन टाइप हो भनेर सोध्दैन तपाईलाई सिम्पली ग्रुप भनेको कुन पार्ट अफ स्पिच हो तलको मध्ये चारवटा मध्ये कुन हो त सो यु आर गोइङ टु पिक इट ग्रुप भनेको कलेक्सन र कलेक्सन्स अफ द नाउन हो भने नाउन लेखे पुगिहाल्छ भित्र गइराख्नु पर्दैन ओके ल प्लेस प्लेस भने चाहिँ दुई खालको है त साथीहरू ल एउटा प्रकृतिले नै दिएको जसलाई फिजिकल भन्छौँ एउटा पोलिटिकल विश्व मानचित्र सम्झिने हो भने भौतिक र राजनीतिक गरेर दुई खालको मानचित्र हो भौतिकमा चाहिँ प्रकृतिबाटै आएको अरू स्थानहरू हामी भन्थ्यौँ जस्तै पहाड एउटा ठाउँ हो उपत्यका एउटा ठाउँ हो होइन नदी पनि एउटा ठाउँ हो लेक पनि एउटा ठाउँ हो माउन्टेन एउटा प्लेस हो है भने अब तपाईँको पोलिटिकल प्लेस भनेको राजनीतिबाट निर्माण गरेको जस्तै सहर देश होइन राष्ट्र मान्छेको राजनीतिले बनाएको नि त्यसलाई त होइन त्यस्तै प्रदेश प्रोभिन्स ओके त्यस्तै माथि जाने भने टापु आइल्यान्ड अब यु क्यान इन्क्लुड काठमाडौँ द क्यापिटल सिटी होइन यु क्यान इन्क्लुड नेपाल हियर यु क्यान इन्क्लुड न्युयोर्क ल person place अब third one is animal अब animal you understand होइन already यसलाई नम्बर पनि गरौँ 1 2 3 okay animal you understand snake tiger insect amphibians mammals होइन स्तनधारी जीव okay things भनेको वस्तु अब वस्तु पनि त दुई खालको छ नि गर्नु मिल्ने र गर्नु नमिल्ने होइन काउन्टेबल र अनकाउन्टेबल ल काउन्टेबल आर दोज जसलाई हामी अङ्कमा गर्नु मिल्छ एउटा दुईटा भन्दै फर इक्जाम्पल एउटा पेन भन्नु मिल्छ एउटा बुक भन्नु मिल्छ हामीले होइन जस्तै दुईटा बोतल भन्नु मिल्छ तर हामीले दुईटा पानी भन्नु मिल्दैन तिन पानी चाहिँ मिल्छ फेरि नेपालमा मात्रै बाहिर मिल्दैन राइट वाटर एउटा पानी दुईटा पानी भन्दैन हामी के सो वाटर ओयल तेल है यसलाई युनिट चाहिन्छ नि त मेजरमेन्टमा युनिट चाहिन्छ वाटरलाई लिटर भन्नुपर्छ ओइललाई पनि लिटर भन्नु पर्यो हामीले है त्यस्तो चाहिन्छ अक्सिजन गोल्ड सुनलाई पनि युनिट चाहिन्छ नि त 1 क्यारेट 2 क्यारेटको सुन होइन 24 क्यारेटको सुन अब यति वेटको यति किलोको समथिङ लाइक दिस ल ओके थ्याङ्क्स अनि हाम्रो अर्को आउँछ कलेक्सन समूह जनाउने शब्द सबै नआउने साथीहरू कुनै पनि शब्दले चाहिँ समूहको प्रतिनिधि गरिरहेको छ भने त्यस्ता शब्दलाई हामी कुन पार्ट्स अफ स्पिच भन्छौँ त्यो नआउनु भनेर हामी त्यसलाई भन्छौँ है त जस्तै कलेक्सन अर्थात् ग्रुप ग्याङ होइन त्यस्तै क्लास विद्यार्थीहरूको समूहलाई क्लास भन्छ नि क्लास अफ स्टुडेन्ट्स त्यही भएर क्लास भनौँ भने विद्यार्थी उठ्छ नि जुरुक्कै विद्यार्थीहरू समूह रूपमा हामीले कलेक्टिभली क्लास पनि भन्ने गर्छौँ ग्रुप ग्याङ क्लास what else are there बाघको समूहलाई प्राइड
डगहरूको समूहलाई प्याक भनिन्छ है र नातिनुहोस् यो कलेक्टिभ नाउन चिन्नु सजिलो छ अफ लागेको हुन्छ यसमा जस्तै ग्रुप अफ पिपल यसरी भन्छ पिपललाई क्राउड पनि मिल्छ क्राउड अफ पिपल होइन स्कुल अफ फिस माछाको समूह अब यु डोन्ट ह्याभ टु स्टडी इन डिटेल दिज एक्जाम आयो भने दे विल बी गिभन इन अ सेन्टेन्स सो ओके स्कुल अफ फिस भन्दाखेरि स्कुल भनेको एउटा अब प्लेस पनि हो एउटा चाहिँ स्कुल अफ फिस भनेको समूहवाचक नाम पनि हो त्यस्तै एन आर्मी अफ एन्ट होइन अ फ्लक अफ सिप चराको समूहलाई फ्लक भन्छ है त्यसो अफले गर्दा ठ्याक्कै छुट्टिन्छ हामी यसलाई कलेक्सन समूहलाई भन्छौँ अब अरू पनि छ फुलको उसलाई बन्च पनि भन्छ बुके पनि भन्छ है ल र अन्तिममा फिलिङ्स अर्थात् भावनाहरू फिलिङ्स फिलिङ्स जस्तै लभ हेट्रेड तपाईँले फिल गर्ने कुराहरू देशभक्ति भावना एउटा भावना होइन साथीहरू यिनीहरूको जीवन्त रूप हुँदैन भौतिक रूप हुँदैन बस हाम्रो मस्तिष्कको विचार हो जस्तै के भन्ने अर्को प्याट्रियोटिजम जस्तै डिसिप्लिन यु क्यान सी डिसिप्लिन है ल यसरी फरक छुट्याउनुपर्छ डिसिप्लिन यस्तै हाम्रो वाट एल्स आर देयर क्यान यु टेल सम अङ्ग्रेजीको भाववाचक नामहरू बताइदिनुहोस् त पोजिटिभ नाउन प्रकाश होल्डेड हर्सेस प्लिज ह्याभ पेसेन्स है पोजिटिभ नाउन भने त्यो प्रनाउनमा क्याटेगोराइज गर्छौँ हामी राम एपिस्ट्रोफी एस लागेको छ त्यसमा के अनि एपिस्ट्रोफी एस लागेको एडजेक्टिभ भनेर क्याटेगोराइज गर्छौँ अहिलेलाई यति बुझ्नुहोस् possessive noun they come under possessive adjectives okay so don't go it just yet la please have patience okay discipline के हुन्छ अरु खै त भाववाचक नामहरु इंग्लिशको what are there reliability निर्भरता dependence loyalty हैन सबै भावना त हो नि ल म चाहिँ कुनै पनि शब्दले यी 6 वटा कुरा प्रतिनिधि गर्यो पर्सन प्लेस एनिमल थिंग्स हैन कलेक्सन फिलिङ्स को भने त्यसलाई हामी के भन्छौं साथै त्यसलाई हामी नाउन भन्छौं ओके त्यसरी बुझ्नु पर्छ है ल सुन्नु सुन्नु मलाई जुनुले भन्नु भएको छ एउटा हाम्रो नाउन भन्ने लेसन पनि छ है नाउन भन्ने लेसनमा चाहिँ सब क्याटेगोरी पनि पढ्नु पर्छ त अहिले मैले नाउन भन्ने लेसन पढाइरहेको छैन यहाँले हेर्नुस् त मैले तपाईँलाई के पढाइरहेको छु मैले तपाईँलाई पार्ट्स अफ स्पिच पढाइरहेको छु पार्ट्स अफ स्पिचमा कुन पार्ट अफ स्पिच शब्द भनेर सोध्छ है जुनु ध्यान दिएर सुन्नुहोस् हाम्रो इन एएसआई एपिएफ एएसआई नाउन भनेर एउटा छुट्टै लेसन छ त्यहाँ चाहिँ पढ्नुपर्छ त्यहाँ चाहिँ कलेक्टिभ नाउन पनि पढ्छौँ हामी म्यास्कुलिन फेमिनिन पनि पढ्छौँ तर अहिले त हामीले नाउन पढेको हो अहिले हामी पार्ट्स अफ स्पिच पढेको र पार्ट्स अफ स्पिचमा चाहिँ नाउन भित्रको टाइप सोध्दैन यो छुट्टै सोध्छ है तलको शब्द डक्टर सी इज अ डक्टर भन्छ डक्टरलाई अन्डरलाइन गरेको हुन्छ डक्टरलाई ब्राकेट राखेको हुन्छ अनि द अन्डरलाइन वर्ड फल्स अन्डर विच पार्ट अफ स्पिच भन्छ चारवटा अप्सन दिएको हुन्छ नाउन एडजेक्टिभ त्यसरी है जुनुले पनि ध्यान दिएर सुन्नुहोस् जुनु लगायत सम्पूर्णलाई मैले यो मेसेज बताउन चाहेँ ओके ल प्लिज माइन्ड द्याट ओके त्यही हो भने अब हामी प्रनाउनमा जान्छौँ हो प्रनाउनहरू आउँछ नि त ओके सबै पढ्नुपर्छ हामीले यो पार्ट्स अफ स्पिचबाट पढेको हामीले यो छुट्टै लेसन छ छुट्टै लेसनमा हामी छुट्टै पढ्छौँ र अहिले त यो फरक लेसन पार्ट्स अफ स्पिच भनेको फरक खालको क्वेसन आउँछ हामीलाई दुईवटासम्म क्वेसन आउन सक्छ एक्जाममा के सो यसलाई छुट्टै रूपमा फोकस गर्नु यहाँहरूले ल ओके नाउ आई लाइक टु गो टु प्रनाउन प्रनाउनको चाहिँ एउटा टेबल बनाउनुपर्छ ल यहाँहरू सबैले ल subjective pronoun objective pronoun subjective and objective pronoun and there's possessive pronoun जहाँभित्र दुईटा छ के possessive pronoun जसलाई म PP भन्छु सर्ट फर्ममा के because I guess that's easier to understand that way अनि यो भित्र चाहिँ दुईटा PP1 र PP2 PP1 को पछाडि नाउन चाहिन्छ हामीलाई प्लस नाउन गर्छौँ यहाँ प्लस नाउन अर्को चाहिँ PP2 को पछाडि चाहिँ इन्डिपेन्डेन्ट लेख्नुहोस् कोहीसँग निर्भर कोही पनि चाहिँदैन उसलाई independent PP2 is independent it does not need anything okay and lastly there's reflexive pronoun reflexive pronoun ल गरेर pronoun को भित्र यो क्याटेगोराइजेसन हामी पढ्छौँ
And you don't have to go further than this. I'll be teaching you some very easy and shortcut way, okay? ल अब what I mean to say is subjective pronoun यस्तो खालको pronoun हो जसको जसलाई चाहिँ subject को रूपमा अङ्ग्रेजीमा प्रयोग गरिन्छ. They're used as subject. For example, I. The objective pronoun is going to be me, and there is PP1, right? PP1 is going to be my. PP2 is going to be mine. अब माई र माइनको फरक के भन्नुहुन्छ भने यो माई भनेको चाहिँ PP1 हो है. अब PP1 को पछाडि चाहिँ हामीले नाउन युज गर्छौँ. जस्तै माई बुक भन्नुपर्छ अङ्ग्रेजी बोल्दा. कसैले सोध्यो विच पेन इज दिस भन्दा सर द्याट इज माई पेन भन्नु पर्यो होइन. पेन नभन्ने भए भने चाहिँ सर द्याट पेन इज माइन भन्ने. माइन भन्दा चाहिँ पछाडि के पनि भन्नु मिल्दैन, फुल स्टप लाग्छ सिधै. आफ्टर PP2, since it is independent, it does not depend on anyone, there is straight full stop. But you can't do this. We को जस्तै लेखौँ होइन, we को चाहिँ आस हुन्छ, यतापट्टि आवर हुन्छ, आवर्स हुन्छ. कहिले पनि दिस इज आवर भने फुल स्टप लेख्नु मिल्दैन हामीले. किन मिल्दैन भने आवर भनेको PP1 हो र PP1 को पछाडि नाउन चाहिन्छ. दिस इज आवर एकाडेमी भन्नु पर्यो, दिस इज आवर होम भन्नु पर्यो है. अब आवर्स लगाइसकेपछि फुल स्टप लाग्ने हो सिधै. जस्तै दिस एकाडेमी इज आवर्स, अब चाहिँ फुल स्टप लाउनु हुन्छ हामीले. Please mind this, okay? ल So let's continue. अब रिफ्लेक्सिभ भनेको आफै भन्ने अर्थ आउँछ, माइसेल्फ. आवर चाहिँ आफै, हामी आफै भन्दा आवर सेल्फ भन्नुपर्छ होइन. र सेल्फ भन्ने किनकि आवर भनेको धेरैजना हो, त्यो प्लुरल हुन्छ. माइ चाहिँ एकजना भन्दा माइसेल्फ होइन. ल कन्टिन्यू गरौँ यसलाई. ओके, वाट इज देयर? यु. युको यु नै हुन्छ, यतापट्टि योर, यतापट्टि एस, योर्स. अब रिफ्लेक्सिभमा चाहिँ दुइटै हुन्छ. योर सेल्फ भनेको एकजना. जस्तै मैले हरि तिमीले आफै गर भन्दा हरि एकजना हो, त्यही भएर हरि डु इट योर सेल्फ. र हरि र रामलाई भन्यो भने मैले योर सेल्फ भन्नुपर्छ, किनकि सेल्फ भनेको धेरैजना हो. तिमीहरू आफै भन्दा चाहिँ योर सेल्फ भनेर हामी युज गर्छौँ. हिको हिम हुन्छ, यता हि इज, यता पनि हि इज, यता हिमसेल्फ. सीको हर, यता पनि हर, यता हर्स, यता हर्सेल्फ. यहाँले बुझेकै कुरा हो, बस अलिकति अर्गनाइज हुन चाहिँ पढ्नुपर्छ है. एक्जाम यसरी खलबली भएर चाहिँ हामी पुरै त्यो कता कता डिसअर्गनाइज भएर पढ्यो भने बुझ्दैन फेरि. देयर, देयर्स, यता देमसेल्भ्स. इट, इटको इट नै हुन्छ, यतापट्टि इट्स हुन्छ, यता पनि इट्स, यतापट्टि इट्स सेल्फ हुन्छ. यतापट्टि राम. अब हेर्नु नाउन, नाउन आयो भने चाहिँ नाउनको नाउन नै राख्छौँ हामी. राम इज अ नाउन, यु नो इट. नाउन र प्रनाउन एकदम नजिक आफन्त हो, यति नजिकको कि एकको बदलामा अर्को ठाउँ युज गर्नु मिल्छ हामी. So never take noun and pronoun as enemies, okay? In fact, they are relatives, very close relatives, noun and pronoun. अब in terms of possessive, एपिस्ट्रोफी लाग्छ हो साथीहरू, बुझ्नुहोस् है. नाउनमा चाहिँ को भनेर छुट्याउनु पर्यो. तेरो मेरो हरिको भन्दाखेरि जरुर एपिस्ट्रोफी लाग्छ. मेरो बुबाको मानौ यो ग्यारेज हो भन्नु पर्यो भने दिस इज माई फादर्स ग्यारेज, फादर एपिस्ट्रोफी एस. मान्छेको नाउनमा चाहिँ को भन्नु पर्यो भने एपिस्ट्रोफी एस लाउनै पर्छ. अब यता चाहिँ रामको के हुन्छ, रामको थर्ड पर्सन पनि हुन्छ. रामलाई सेकेन्ड पर्सन कोडमा योर सेल्फ हुन्छ. राम डु द वर्क योर सेल्फ, नभए राम डज हिज वर्क हिमसेल्फ. नाउन प्रनाउन नाउनको चाहिँ दुइटै हुन्छ. थर्ड पर्सन हो भने हिमसेल्फ, सेकेन्ड पर्सन भने योर सेल्फ. र जस्तै अमन, यहाँ हाम्रो साथी हुनुहुन्छ अमन पाल. अमन पाल भनेको मलाई सुनिराख्दाखेरि अमन पाल सेकेन्ड पर्सन हो. सो अमन पाल डु इट योर सेल्फ भन्छु. मान अमन पाल क्लासबाट बाहिरिनु भयो, थर्ड पर्सन हुन्छ. अमनले आफ्नो काम आफै गर्छ, अमन डज द वर्क हिमसेल्फ होइन. It is same, it is just the same for let me take example Juno. Junoलाई पनि मैले सुनिराख्दाखेरि Juno when second person, Juno do it yourself, third person हुन्छ बेला Juno does the work herself भन्छु म. Okay.
साथीहरू ठिक छ यहाँसम्म बुझ्यो अब यसमा एउटा सानो रेभुलेसन गर्छ है त म एउटा यो रेभुलेसन अलिक इम्पोर्टेन्ट छ यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने यो PP2 भन्ने जुन छ नि साथीहरू हो यसलाई यसलाई प्रोनाउन भन्दैन यसलाई नेपालीमा जस्तो कस्तो नेपालीसँग ठ्याक्कै मिल्छ क्या तपाईँको कस्तो लाग्छ मलाई होइन हाउ इट कोइन्साइड्स विथ नेपालीज शब्दवर्ग होइन तपाईँको यसलाई हामी एड्जेक्टिभ भन्छौँ नेपालीमा पनि त को काकी रोरारी सरी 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 आई मेस्ड अप not this one I would like to be back okay I correct myself students PP1 यो PP1 जुन छ नि साथीहरू यसलाई हामी एड्जेक्टिभ भन्छौँ बडो गजबको छ किनकि नेपालीमा पनि ठ्याक्कै यस्तो छ क्या तपाईँको नेपालीमा को काकी रोरारी तेरो मेरो उसको हाम्रो को काकी रोरारी नानी भेदक विशेषण हुन्छ नेपालीमा पनि नेपाली जस्तो के फरकै देखिने क्या मैले यहाँ कस्तो सेम तपाईँको नेपालीमा यिनीहरू भेदक विशेषण हुन्छ यिनीहरूलाई पोजिटिभ एड्जेक्टिभ भन्छ भनेपछि यो सब्जेक्टिभ प्रनाउन नै हो अब्जेक्टिभ प्रनाउन पनि प्रनाउन नै भन्ने हो PP2लाई पनि प्रनाउन नै भन्ने हो रिफ्लेक्सिभ आयो भने रिफ्लेक्सिभ लेख्नु पर्दैन प्रनाउनले के हुन्छ तपाईँले तर PP1को अन्तर्गतमा परेका जे छ नि साथीहरू होइन यसलाई हामी के भन्छौँ यसलाई हामी एड्जेक्टिभ भन्छौँ अब PP1 र PP2को बारेमा बुझेन भने प्रकाश एउटा कुरा सुन्नुहोस् PP1को पछाडि नाउन हुन्छ कि त्यसरी चिनिन्छ PP2को पछाडि नाउन कहिले पनि हुँदैन जस्तै मैले भन्नु खोजेको अघि पनि एउटा इक्जाम्पल मैले दिएको थिएँ दिस इज माई हाउस दिस इज माइन फरक के छ भने माई PP1 हो र PP1को पछाडि माथि हेर्नुहोस् स्क्रिनमा PP1को पछाडि जहिले पनि नाउन चाहिन्छ त्यही भएर पछाडि नाउन दिएको छु मैले दिस इज माई हाउस यो करेक्ट छ इङ्ग्लिस होइन म माइन लाउँछु भन्ने हो भने के भन्नु पर्यो घरतिर देखाउनु पर्यो दिस इज माइन भन्नु पर्यो होइन घरतिर नदेखाएर म घरतिर देखाउँदिनँ पोइन्ट गर्दिनँ म बोल्छु भन्दाखेरि दिस हाउस इज माइन भन्नु पनि पाइन्छ यसरी पनि बोल्नु पाउनुहुन्छ तपाईँले मैले भन्नु खोजेको चाहिँ के हो भने PP2को अन्तर्गत जे छन् नि यहाँनिर क्याटेगोरीहरू PP2का माइन आवर्स योर्स यिनीहरूको पछाडि सिधै फुल स्टप लाग्छ भने PP1को अन्तर्गत पर्नेहरूको पछाडि फुल स्टप लाग्दैन यिनीहरूको पछाडि नाउन चाहिन्छ नाउन र नाउनको अगाडि युज हुने हुनाले नेपालीमा जस्तै यिनीहरूलाई हामी एड्जेक्टिभ भन्छौँ सो PP1लाई कहिले पनि प्रनाउन भन्नु हुँदैन त्यो एक्जाममा क्वेसन आउँछ तपाईँलाई कसरी क्वेसन आउन सक्छ भने इज दिस योर हाउस क्वेसन मार्क एक्जाममा के भन्छ भने अन्डरलाइन वर्ड कुन पार्ट अफ स्पिच हो ल भन्नुहोस् अब यति कुरा स्योर छु 100जना विद्यार्थीलाई सोध्ने हो भने 95% स्टुडेन्ट्सले योरलाई प्रनाउन भन्छन् ओके एकदम सही हो त माई अनि मैले के भन्दैछु त PP1 सबै एड्जेक्टिभ नेपाली जस्तै को काकी रोरारी पर्छन् भेदक विशेषण हो यिनीहरू इज दिस योर हाउस भन्यो भने एक्जाममा के लेख्नुहुन्छ तपाईँ एड्जेक्टिभ लेख्नुहुन्छ एड्जेक्टिभ पोजिटिभ होइन प्रकाश एड्जेक्टिभ लेख्ने एड्जेक्टिभ ओके सो विच पार्ट अफ स्पिच इज योर इज एन एड्जेक्टिभ एड्जेक्टिभमा अप्सनमा क्लिक गर्नुहोस् तपाईँ राइट हेर्नु त तर अहिले माइन भन्यो भने माइनलाई चाहिँ प्रनाउनै भन्छ माइन त प्रनाउन नै हो त्यस्तै आई लभ हर भेरी मच विच पार्ट अफ स्पिच इज हर भन्नु भने यहाँनिर हर नगर्नु अलिक अर्को गर्नु आई लभ हिम भेरी मच ल आई लभ हिम भेरी मच एन्ड दे अन्डरलाइन हिम हियर ल भन्नुहोस् यो हिम कुन पार्ट अफ स्पिच हो हिम कुनमा पर्यो अब्जेक्टिभ प्रनाउन पर्यो अब्जेक्टिभ प्रनाउन सबै प्रनाउन नै हो हिम इज द प्रनाउन हियर हिम बराबर प्रनाउन होइन अब हर चाहिँ तपाईँको दुईटा छ एउटा हर अब्जेक्टिभ प्रनाउन पनि हो एउटा हर पोजिटिभ प्रनाउन पनि हो कसरी चिन्ने प्रनाउन कुन चाहिँ अब्जेक्टिभ प्रनाउन हो कुन चाहिँ पोजिटिभ प्रनाउन सायद चिन्नुहुन्छ होला आई लभ हर यसमा आई लभ हर बिहेभियर कुन चाहिँ हर प्रनाउन हो कुन चाहिँ हर एड्जेक्टिभ होला आफै भन्नुहोस् साथीहरू भनौँ मैले दुईवटा क्वेसन क्रिएट गरेँ राइट हर भनेको इङ्ग्लिसको अब्जेक्टिभ प्रनाउन पनि हो पोजिटिभ पनि हो PP1 पनि हो होइन कुन चाहिँ PP1 हो कुन चाहिँ अब्जेक्ट होला होइन प्रकाशले भनेको चाहिँ फर्स्ट प्रनाउन हो नसिमको क्लियर भएन नसिम अमनले अमनले भने चाहिँ सर फर्स्ट प्रनाउन सेकेन्ड एड्जेक्टिभ ओके त्यस्तो हो पहिलो ठाडै के हो अब्जेक्ट हो किनकि अब्जेक्ट पछि फुल स्टप लाइन्छ इङ्ग्लिसमा होइन सी लभ्स अस पछाडि फुल स्टप यो हरको पछाडि तलको चाहिँ PP1 हो
किनकि PP1 को पछाडि नाउन चाहिन्छ, बिहेभियर भनेको नाउन हो, बानी व्यवहार, भाववाचक नाम है। र पछाडि नाउन लागेको हुनाले पछाडिको चाहिँ के हो, यो पछाडिको हर सेकेन्डको हर चाहिँ एड्जेक्टिभ। PP1 लाई एड्जेक्टिभ भन्नुपर्छ ल साथीहरू। नेपालीको जस्तै कोका किरोराले मेरी आमा भन्यो भने मेरी तपाईँको नेपालीमा यो हुँदैन नि सर्वनाम। मेरी आमा, मेरीलाई हामी भेदक विशेषण भनेर क्लासिफाई गर्छौँ। आमा नाम, मेरी विशेषण। इङ्ग्लिसमा पनि ठ्याक्कै त्यही हो। माई मदर भन्यो भने मदर इज अ नाउन, माई इज एन एड्जेक्टिभ। ठ्याक्कै नेपाली इङ्ग्लिसमा सेम छ। I hope you got it. Very good, Sabin. Okay, so it seems like everyone is correct here. So स्क्रिन एकदमै मैला देखि स्क्रिनमा मेटाउँछ है त साथीहरू, यहाँसम्म बुझ्यो नि होइन। ल अब अलिकति एक्सर्साइज गर्नुपर्छ ल। अब तपाईँले के काम गर्नु पर्यो भने कुन चाहिँ प्रोनाउन हो कुन चाहिँ नाउन हो मलाई बताउनु पर्यो ल। प्रोनाउन हो भने पी भनिदिने होइन, नाउन हो भने एन भनिदिने होइन, नाउन पनि होइन प्रोनाउन पनि होइन भने आउँछ भने लेख्ने, आउँदैन भने केही पनि नलेख्ने है। ल खगेन्द्र रिजाल हो त, मैले त्यति ढाँट्छु त म नि। नेपालीमा पनि त्यही त हो, इङ्ग्लिसमा पनि सेम हो। नेपालीमा कोकागिरोले के भन्नुहुन्छ, भेदक विशेषण। इङ्ग्लिसमा पनि त्यही हो, एड्जेक्टिभ भनिन्छ त्यसलाई। पोजिटिभ एड्जेक्टिभ भन्छ। एड्जेक्टिभ मात्र लेख्ने, धेरै लेख्नु पर्दैन। प्रोनाउन लेख्नु त हाल्नु चाहिन्छ, मिस्टेक हुन्छ। ओके ल हेर्नुहोस्, यसमा यो पढाउनु पूर्व अलिकति तपाईँलाई एक दुईवटा ट्रिकहरू सिकाइदिन्छु ल। सानोतिनो कुरा नोट भनेर लेख्नुहोस्। इङ्ग्लिसको एकदम इजी छ, नेपाली जस्तै तपाईँलाई नेपाली आई डोन्ट नो तपाईँलाई कस्तो लाग्छ, इजी लाग्छ कि गाह्रो लाग्छ। इङ्ग्लिसको चाहिँ पार्ट्स अफ स्पिचमा धेरै नियम भएको हुनाले एकदम सजिलो छ यो चाहिँ है। र जस्तो नोटमा के लेख्नु भने इङ्ग्लिसको सब्जेक्ट सधैँ नाउन वा प्रोनाउन हुन्छ, यो बुझ्ने कनेक्सन। सब्जेक्ट अर्थात् कर्ता भनौँ है, काम गर्ने कर्ता। इङ्ग्लिसको कर्ता सधैँ नाउन वा प्रोनाउन हुन्छ। तपाईँ कुनै पनि वर्ड तपाईँलाई यस्तो गाह्रो लाग्छ, फर इक्जाम्पल एक्जाममा आयो तपाईँ अलिक नसुनेको वर्ड, अब सुनिरहेको वर्ड जसको मिनिङ थाहा नभएको, जुदाइजम भन्नु न। जुदाइजम इज अ रिलिजन इन इन्डिया। ब्राकेटभित्र भएको वर्ड के हो त, तपाईँलाई मिनिङ थाहा भएन जुदाइजम है। तर सब्जेक्ट होइन त, सब्जेक्ट पछाडि भर्ब आएको छ, अब्जेक्ट पनि छ त्यहाँ होइन। र सब्जेक्ट आएको वर्ड आँखा चिम्लेर नाउन हुन्छ, यो के हुन्छ, नाउन हुन्छ। धेरै सोच्नै पर्दैन है। त्यस्तै नम्बर 3, डेथ इज अनस्टपेबल। मृत्यु रोक्न सकिन्न, अपरिहार्य छ। Death, subject is going to be noun or a pronoun, right? And come on, you know, death is never a pronoun. Death the pronoun हो नि. Okay, la. Let's also look others. This आयो. She is a writer. Is your brother the author of? Is your brother the author of curriculum book? ब्राकेट भित्र भएको वर्ड चिन्नु पर्यो है तपाईहरुले। People have assembled protest against the new bill. Everybody is happy. I fell off the wall. Number H. Jivan is
Hungry. I love her. Love breeds peace. Troop of monkeys. A troop of monkeys is troubling the farmers. I saw them at the airport. Health is wealth. Smoking is injurious to health. Cycling is a great sport. Seeing is believing. This is a lake. There are there are a few people. There are a there are new people in the town. Okay, I think that is it. ल फाइन्ड आउट नाउन हो कि प्रनाउन हो कि वा अन्य केही हो कि होइन अन्य केही हो भने अब आयो भने लेख्ने आयो भने पढेन खातामा छोडे हुन्छ हामीलाई होइन किन अरू पढ्नै बाँकी छ हामीले Come on, do it. I'll be back, okay? I'll be back. I want some water. We can have only 2 minutes.
Okay, students, so let's have a look. पहिलो छ हाम्रो जुदाइजम इज अ रिलिजन इन इन्डिया. जुदाइजम एक खालको धर्म हो. धर्म भन्ने बित्तिकै सायद बुझ्नु पनि पर्ने हो यहाँहरूले. एउटा भाववाचक नाम हो यो है. र इजम लाइक वर्ड जहिले पनि नाउन हुन्छ. एउटा हेर्ने कोड. अर्को कोडबाट सब्जेक्ट हो. सब्जेक्ट भनेको अङ्ग्रेजीमा कि नाउन हुन्छ कि प्रनाउन हुन्छ. सो प्रनाउन त होइन हो. सो दिस इज अ नाउन. जुदाइजम इज अ नाउन. नेक्स्ट वान डेथ इज अनस्टपेबल जो के भने सब्जेक्ट हो. सब्जेक्ट नाउन कि प्रनाउन हुन्छ. सी इज अ राइटर. सी इज अ प्रनाउन. सब्जेक्टिभ प्रनाउन भन्नु पर्दैन. प्रनाउन मात्रै भइहाल्छ. राइटर, अ राइटर इज अ नाउन, व्यक्ति होइन. इज योर ब्रदर, हो तिम्रो ब्रदर. सो योर एड्जेक्टिभ पिटी वान हो नि त यो. अथर, अथर त लेखक, लेखक व्यक्ति हो, नाउन भइहाल्यो होइन. People have assembled, people is a noun. Assembled, have को पछाडि B3 हेर्नुस् त, B3. So this is a verb. Against is a preposition. एकछिन हेरौँला है यसको भन्दा preposition. Everybody is happy. अब यहाँ अलिकति नयाँ कुरा आयो है, हेर्नु ल. एभ्रीबडी भनेको व्यक्ति नै हो. तर एभ्रीबडी चाहिँ हाम्रो नाउनमा परेन यो. त्यसलाई हामी प्रनाउन नै भन्छौँ. ध्यान दिनुहोस्, किनकि सब्जेक्ट नाउन हुन्छ कि प्रनाउन हुन्छ. सो एभ्रीबडी नाउन होइन भने चाहिँ इन्डिफाइनाइट प्रनाउन भन्छ. ल प्रनाउन लेख्नु भइहाल्यो. ह्याप्पी कस्तो, सुखी, खुसी, कस्तोको उत्तरमा आउँछ. एभ्रीबडी कस्ता छ, एभ्रीबडी एकदम खुसी छ. एड्जेक्टिभ है. The fell off the wall. They is a pronoun. Fell is a verb. Off is a preposition again. Jivan is hungry. Jivan is a noun. Hungry is adjective. कस्तो छ, भोकाएको छ. भोकाएको कस्तो, hungry भनेको भोकाएको. He is a hungry person. I love her. यति बेला सब्जेक्टको पछाडि आएको हुनाले लभ भर्ब हो साथीहरू. तर अर्को केसमा लभ भर्ब होइन हैन, भर्ब अन्य छ. सो लभ